नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, बिहीबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता 81 देखियो। उसले नेपाल प्रहरीका डीआईजी गोपाल भण्डारीलाई निलम्बनमा राख्न निर्देशन दियो र कारणबारे भन्यो। डीआईजी भण्डारीले सेवाग्राहीबाट 9 लाख भारतीय रुपियाँ, 2,50,000 बराबरको रिचार्ज कार्ड, 5 वटा आइफोन, 7 वटा ल्यापटप घुस लिएको उजुरी छ र त्यसका आधारमा छानबिन गर्दा प्रारम्भिक पुष्टि भएकाले निलम्बन गर्नु। त्यस्तै बिहीबार अख्तियारको उपस्थिति वीर अस्पतालमा पनि देखियो। त्यहाँ जारी आन्दोलनबारे अध्ययन गर्न टोली पुगेको थियो। अनि बिहीबार नै फरक फरक घटनामा सरकारका 5 कर्मचारीलाई घुस लिएकामा र लिँदै अख्तियारले पक्राउ गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण सम्भार डिभिजन कार्यालयमा कार्यरत लेखाका उपसचिव सुरेश कृष्ण शर्मा, उनलाई 40,000 रुपियाँ घुस लिएकामा, त्यस्तै भवन निर्माण सम्भार डिभिजन कार्यालयका शाखा अधिकृत रोशन कुमार कठायत, उनलाई घुस लिएको 10,000 रुपियाँ सहित अख्तियारले पक्राउ गर्यो। त्यस्तै कठायत र शर्मालाई सहयोग गरी घुस खाएको आरोपमा अर्का अधिकृत यादव बहादुर तिमिल सेना पनि पक्राउ परे। अर्को घटनामा भौतिक तथा पूर्वाधार विकास आयोजनाका प्रमुख कोमानन्द अधिकारी पक्राउ परे। घुस बापतको 40,000 रुपियाँ जफत गरी अख्तियारले उनलाई पक्राउ गरेको हो। त्यस्तै भौतिक तथा पूर्वाधार विकास आयोजनामा कार्यरत इन्जिनियर दीपा श्रेष्ठले सेवाग्राहीसँग 40,000 रुपियाँ घुस लिएको रकम सहित पक्राउ गरेको छ अख्तियारले। यसरी बिहीबार अख्तियार 81 जुर्मुराएको देखियो र यी घटनाको दृश्य विवरण आजको पावर न्यूजमा छ। सुरुमा ती 5 कर्मचारी जो घुस लिएकामा र लिँदै पक्राउ परे। दृश्य यस्तो थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहीबार 5 कर्मचारीलाई घुस लिएको आरोपमा नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। उनीहरूलाई पक्राउ गर्दा देखिएको दृश्य यस्तो थियो। दृश्य नम्बर 1, शहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण सम्भार डिभिजन कार्यालयमा कार्यरत लेखाका उपसचिव सुरेश कृष्ण शर्मा हुन्। उनी सेवाग्राहीको काम गर्दा लामो समयदेखि घुस माग्दै आएका उजुरीको आधारमा उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानीमा राखेको थियो। बिहीबार कामकै लागि उनले 40,000 रुपियाँ घुस लिएका थिए र घुस लिएको भरपर्दो जानकारी पछि अख्तियारको टोलीले उनलाई यसबारे सोधेको थियो। हामीलाई यो धेरै हुनुभन्दा त्यसै विषयमा नगरौँ सर। अझै आखिर सबै छ हामीलाई जरो अनि त्यस कारणले यसमा दुःख दिने काम हो। यसको चाबी छैन सर मसँग। अब यो त म यहाँ आएदेखिको युजै गरेको छैन। यो दराज यो एकदम दिलको सच्चाइको कुरा चाहिँ राख्नु भएको छ। उनले आफूले घुस नलिएको भनिरहे। अख्तियारको टोलीले उनलाई अनुसन्धान प्रक्रियामा सघाउन भन्यो, तर उनी तयार देखिएनन्। एकदम आरामसाथ सहयोग भन्ने कुरो चाहिँ अहिले गरेको सरको सहयोगले हामीले पनि सरलाई सहयोग गर्न चाहिँ सजिलो हुन्छ। अन्तत अख्तियारको टोलीले केही स्थानमा खान तलासी गरेपछि उनी आफैले घुस लिएको रकम निकाले। यसरी थ्याङ्क यू सर। थ्याङ्क यू सर। हेल्प भनेको त यस्तो पो हुन्छ। अब सरलाई पनि अलिकति के गाह्रो मैले ठिक छ ठिक अब हामीलाई पनि त धेरै मेहनत गर्नु परेन नि। उनले रकम निकालेपछि आफैले गनेर देखाए, जहाँ सेवाग्राहीले भने अनुसार नै 40,000 रुपियाँ घुस लिएको थियो। सुरुवात कति अङ्कबाट छ त्यसको अगाडि अङ्कहरू
घुस लिएकामा पक्राउ पर्ने भएपछि उनी आफ्नो टेबलमा जबरजस्त रकम राखिएको भन्दै त्यसलाई इन्कार गरिरहेका थिए। अलिकति पैसा चाहिँ यहाँ राख्नु भन्नुभयो, मैले हुन्छ भन्ने म त यहाँ काम गरिरहेको थिएँ। त्यसपछि उनी अख्तियारको पन्जामा परे र उनी विरुद्ध अख्तियारले अनुसन्धान प्रक्रिया अगाडि बढायो। दृश्य नम्बर 2, उनी रोशन कुमार कठायत भवन निर्माण सम्भार डिभिजन कार्यालयका शाखा अधिकृत हुन्। उनलाई पनि अख्तियारको टोलीले बिहीबार नै पक्राउ गरेको हो। उनको साथबाट घुस लिएको 10,000 रुपियाँ अख्तियारले जफत गरेको छ। कामसँग भन्दा नि अब थाहा छैन सर, कामसँग सम्बन्धित भएर चाहिँ यो दिएको त मैले माया छैन, मलाई दिए पनि सर हामी यहाँ आइसक्यौँ त साँच्चै कुरो बोल्दिनँ होइन छैन नि त सर, मैले माया भएको मैले अरूलाई नि दिन्छ नि, सरलाई नि किन दिनु खै सर थाहा छैन त्यो। उसको एउटा टेन्डरमा काम भइरहेको थियो। अख्तियारले अनुसन्धान प्रक्रिया अगाडि बढाएपछि उनले पनि इन्कार गर्दै बल्ल बल्ल रकम निकालेका थिए। उनी यसो भन्दै थिए, फेरि यति थोरै पैसा दिएको रहेछ। खै सर अब धेरै दिएन, थाहा छैन कति दियो भन्ने पनि थाहा छैन। 10,000 त के कामले दिएको छ मलाई के पनि थाहा छैन सर। त्यतिकै तीनचोटि मैले यहाँबाट उता फिर्ता ढोकाभित्र छिर्यो, सरलाई एकचोटि भेट्नु पर्ने भने मैले होइन उतै भेट्नु, कहाँ भेट्नु पर्ने भेट्नु भने 3चोटि फिर्ता पठाएछ। 3जना हुनुहुन्छ यहाँ। अनि त्यसैले च्याप्पो समातेर त्यसै गोजिन हालेर चाहिँ बरु त्यसलाई समातेर गर्नु पर्थ्यो सर। अब के गर्ने, ऊ त्यहाँ भर्याङमा जाँदा 3चोटि फर्काइसकेपछि भर्याङमा जाँदाखेरि ल सर जबरजस्ती भनेर हात तानेर दिएछ। उनले पनि सेवाग्राहीको काम गरिदिन भन्दै 10,000 रुपियाँ घुस लिएका थिए र यही आरोपमा उनी पक्राउ परेका हुन्। कठायत र शर्मालाई सहयोग गरी घुस खाएको आरोपमा अर्का अधिकृत यादव बहादुर तिमेल सिन्हा पनि पक्राउ परेका छन्। उनीहरूलाई अख्तियारले हिरासतमा लिएर अनुसन्धान थालेको छ। दृश्य नम्बर 3, उनी विशेष भौतिक तथा पूर्वाधार विकास आयोजनाका प्रमुख हुन् कोमानन्द अधिकारी। उनले पनि सेवाग्राहीसँग घुस मागेका थिए। यस आयोजना अन्तर्गत हुने मठ मन्दिरको मर्मत सम्भारको काम दिँदा उनले घुस मागेका थिए र घुस लिँदा लिँदै उनी पनि रङ्गी हात पक्राउ परे। उनको साथबाट अख्तियारको टोलीले घुस बापतको 40,000 रकम जफत गरेको छ। घुस लिएपछि अख्तियारको पन्जामा परेका आयोजना प्रमुख अधिकारी यस प्रकरणबाट बच्न जबरजस्त रकम दिइएको आरोप लगाइरहेका थिए। मलाई यसरी दियो कि यो राख्नु सर, यो छ म बिचमा काम गर्न पाएन, यसो छ भनेर सट्टै दियो। यो फसाउने तरिकाले पूर्ण रूपले उसले चाहिँ काम पाएन भन्ने इत्यादि केही दृष्टिकोणले फसाउने हिसाबले गरेको के हो, उसले के गर्छ पहिला सामान्य कामहरू हाम्रो काम गरेर तपाईँहरूसँग के काम गरेको थियो? अनि त्यस्तै निर्माण मर्मतको कामहरू हामीसँग सम्बन्धित हाल्नु पर्थ्यो। अब बिचमा चाहिँ काम गरेन उसले। अब त्यो बिचमा उसले चाहिँ त्यस्तो खालको थियो। मलाई त्यो फर्किरहेको नि शङ्का लागिसकेको थियो कि यसरी उ गरेर गयो कि त्यो मान्छे मैले के हो कसो हो भन्ने नभन्ने चप्पै फर्किरहेको। तर अब त्यहाँ त्यस भएर उहाँहरू पठाउनु उसको चाहिँ त्यही पहिला काम गर्थ्यो, बिचमा काम पाएन, काम नपाइसकेपछि रिसिभ हुनसक्छ। त्यही पनि होइन, तपाईँलाई पैसा दिएको भने केही काम देला भन्ने त्यस्तो प्रक्रिया टेन्डर टेन्डर सेन्डर हुँदैन। हामीलाई सानो सानो काम हुन्छ, 1 लाख 1.5 लाख मर्मतका कामहरू हुन्छन् होइन। त्यस कारणले अब त्यो कसरी आयो के गर्यो उसले एकछिन बसेर पनि गफ नगरे हुनाले मैले उसको त्यो प्रतिक्रिया पनि नबुझ्न पाएपछि अनि यही हो भनेर त मैले भन्न सकिनँ नि। मलाई पनि थाहा थिएन, उहाँहरूले आफै आएर उ गर्न साथ आफै चाहिँ काउन्ट गरेर उ गर्नुभयो, मलाई पनि थाहा छैन। दृश्य नम्बर 4, विशेष भौतिक तथा पूर्वाधार विकास आयोजनामा कार्यरत इन्जिनियर दीपा श्रेष्ठ हुन्। उनी पनि सेवाग्राहीसँग घुस लिएको आरोपमा बिहीबार नै रङ्गी हात पक्राउ परेकी हुन्। सेवाग्राहीसँग 40,000 रुपियाँ घुस लिएको रकम सहित उनलाई रङ्गी हात पक्राउ गरिएको हो।
उनले घुस लिएपछि प्रतिक्रिया दिँदै यसअघि पनि ठेकेदारहरूले काम गरिसकेपछि रकम दिने गरेको रहस्य खोलिन्। हामीलाई के थाहा हो, सधैँ त्यो कोटेसनमा काम गर्ने ठेकेदारले दिने, हामीले मागे पनि काम गर्ने हिसाबले दिएको। कति दिएको थियो तपाईँलाई? 5 लाखको काम गरेको त्यो 40 रुपियाँ 10% भने उसले पनि दिएको, हामीले मागे पनि होइन। के भयो तपाईँहरू सजिलै काम गरिसकेका थियो? सक्यो, पोहोरको हो, पोहोरको काम नेपालीको होइन। काम गरे बापत सधैँ दिने गएको थियो त्यसरी? त्यसरी ठेकेदारहरूले दिन्छ। यसरी एकै दिन अख्तियारको फन्दामा परे सरकारका 5 कर्मचारी। घुस लिएको आरोपमा उनीहरूलाई पक्राउ गरेपछि अख्तियारले यसो भनेको छ। यो चाहिँ विशेष भक्ति पूर्वाधार क्षेत्र विकास आयोजना भन्ने यो आयोजनाले चाहिँ एउटा जगन्नाथ मन्दिर महाकालमा बनाएको मन्दिर छ। त्यसको चाहिँ सेवाग्राहीले हामीलाई सूचना दिएअनुसार कमिसन अथवा घुसबाट लिएको सूचना दिएअनुसार हामीले यहाँ अनुसन्धान गर्दाखेरि एकजनाको चाहिँ अब प्रमुखको चाहिँ शरीरबाट र अर्को इन्जिनियरको चाहिँ ब्यागबाट 40-40 हजार अहिले घुस समातिएको छ। अब अनुसन्धान हुन्छ, पछि अरू कुरा थाहा पाइहाल्नु। अनुसन्धानका लागि हिरासतमा लिएको छ। सरकारी कर्मचारीले कार्यालयगत रूपमा जनताको काम गर्ने अनि त्यस बापत घुस खाने जनतासँगै नेपालमा प्रवृत्तिगत रूपमा मौलाएको यस्तो धन्दालाई निरुत्साहित होइन, समाप्तै गर्नुपर्छ र यसका लागि अख्तियारको पछिल्लो प्रयास सराहनीय छ। यससँगै अख्तियारले बिहीबार नै नेपाल प्रहरीका डीआईजी गोपाल भण्डारीलाई निलम्बनमा राख्न निर्देशन दिएको छ। त्रिभुवन विमानस्थलको प्रहरी प्रमुख हुँदा उनले सेवाग्राहीबाट घुस लिएको आरोप लागेको थियो। त्यस्तै बिहीबार नै अख्तियारको अर्को टोली वीर अस्पताल पुगेको थियो, जहाँ 5 दिनदेखि आवासीय चिकित्सकहरूले थालेका आन्दोलन र अवरुद्ध सेवाबारे चासो लिएको थियो, जुन विषयमा अस्पतालको सेवा तुरन्त सुचारू हुने वातावरण तयार पार्न आन्दोलनरत पक्ष र नेतृत्व दुवैलाई अख्तियारले निर्देशन दिएको छ। यस बारेको सन्दर्भ सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। राप्रपा नेपालको ठिक्कामा त छैन नि हिन्दू धर्म, होइन? छैन, निश्चय छैन, त्यो कुरै भएन। हामीले त एउटा एजेन्डाको रूपमा उठाएका हौं। त्यसो भए तपाईहरू हिन्दू धर्मको बारे, राज संस्थाको बारे कुरा गर्दैनौ भनेर चाहिँ किन कुरा गर्नु परेको? अनि तपाईलाई विश्वास छ कि नरेन्द्र मोदीको नेपाल भ्रमण क्रममा हिन्दू धर्मको विषयमा कुनै पनि कुरा उठ्दैन? मलाई लाग्छ उठ्दैन। तपाईहरूले नउठाएकै भरमा नउठ्ने? तपाईँ सापेक्षिक निरपेक्षतामा बोल्दै हुनुहुन्छ? होइन, म खालि के भनिरहेको छु, नेपालको आन्तरिक राजनीतिक विषयमा नरेन्द्र मोदीले कुनै कुरा नउठाउन्। हिन्दुत्व नेपालमा बलियो बनाउने हो भने हामीले भारतको मुख ताक्ने होइन, नरेन्द्र मोदीको मुख ताक्ने होइन। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ। सरकारको तलब खाएर जनताको काममा घुस खाएको आरोपमा पक्राउ परेका नेपालका सरकारी कर्मचारीहरूको अनुहार देखाइरहेका छौं हामी। यस क्रममा बिहीबार नै अख्तियारले नेपाल प्रहरीका डीआईजी गोपाल भण्डारीलाई निलम्बनमा राख्न निर्देशन दिएको छ अनि अख्तियारको अर्को टोली वीर अस्पताल पुगेर त्यहाँको आन्दोलनबारे अध्ययन गरेको छ। अब यही सन्दर्भ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहीबार 5 कर्मचारीबाट 1,50,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ। उनीहरू मात्र होइन, अख्तियारको नजरमा बिहीबार प्रहरी नायब महानिरीक्षक डीआईजी गोपाल भण्डारी पनि परेका छन् र उनलाई निलम्बनमा राख्न निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरी प्रमुख हुँदा उनले सेवाग्राहीबाट घुस लिएको आरोप लागेको थियो र यही आरोपमा उनलाई निलम्बन गरिएको हो। उनले सेवाग्राहीबाट 9 लाख भारतीय रुपियाँ 2,50,000 बराबरको रिचार्ज कार्ड, 5 वटा आइफोन, 7 वटा ल्यापटप घुस लिएको आरोप लागेको थियो। यही उजुरीका आधारमा छानबिन गर्दा प्रारम्भिक रूपमा आरोप
पुष्टि भएकाले निलम्बन गर्न निर्देशन दिनु परेको अख्तियारको भनाइ छ। उनीबाट थप प्रमाणहरू नष्ट हुन सक्ने भएकाले गर्दा निलम्बन गरिएको अख्तियारले जनाएको छ। बिहिबारमै अख्तियारको अर्को टोली 5 दिनदेखि आवासीय चिकित्सकहरूले सेवा दिन छाडेपछि प्रभावित बनेको वीर अस्पताल पुगेको थियो। अख्तियारका सहन्यायाधिवक्ता गीता प्रसाद तिमल सिन्हाको नेतृत्वमा अख्तियार पुगेको टोलीले वीर अस्पतालको सेवा तुरुन्त सुचारू हुने वातावरण तयार गर्न आन्दोलनरत पक्ष र नेतृत्व दुवैलाई निर्देशन दिएको छ। आम सर्वसाधारण र आम नेपाली जनताले चाहिँ वीर अस्पतालबाट चाहिँ उपचारको सेवा प्राप्त नगरेको भन्ने विषयमा अखबारहरूमा दिनानुदिन हिसाबबाट चाहिँ समाचार सम्प्रेषित भइरहेको अवस्था छ। यसबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गम्भीर ध्यान आकर्षण भएर हामी अवस्था के रहेछ भन्ने हिसाबबाट यहाँ बुझ्नको निम्ति आज हामी वीर अस्पतालमा आएका छौँ र वीर अस्पतालका न्याम्सका उपकुलपति लगायतका सम्बद्ध पदाधिकारीहरू र रेजिडेन्ट डाक्टरहरूको प्रतिनिधिहरूको समेतको उपस्थितिमा आज हामीले आफ्ना छलफलहरूलाई हामीले केन्द्रित गऱ्यौँ। यसबाट हेर्दाका अवस्थामा मुख्य रूपमा चाहिँ रेजिडेन्ट डाक्टरले उठाएका 4वटा मागहरूका सन्दर्भमा व्यवस्थापन पक्ष अथवा न्याम्सका पदाधिकारीहरू र उहाँहरूको बिचमा पनि खासै चाहिँ भिन्नता भएको र उहाँ असहमत भएको भन्ने कुरा चाहिँ देखिन आएन। मुख्य रूपमा चाहिँ हामीले हेर्नुपर्ने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कन्सर्न कहाँनिर हो भनेर भन्दाखेरि यदि जो कोही व्यक्तिले पनि आफ्ना मागहरू राख्दाका अवस्थामा ती मागहरू राख्ने व्यक्तिले आम सर्वसाधारण जनतालाई चाहिँ आफूले गर्ने क्रियाकलापबाट वञ्चित नगराउन् र जनताले प्राप्त गर्ने सेवा सुविधाका हकमा चाहिँ उहाँहरूले चाहिँ वञ्चित नगरियोस् भन्ने हिसाबमा मात्रै चाहिँ आयोगको चाहिँ कन्सर्न हो। र जो व्यक्तिले जहाँ जे जस्तो अवस्थामा रहेर चाहिँ आफ्ना चाहिँ मागहरू प्रस्तुत गर्दछ त्यसबाट चाहिँ आम सर्वसाधारणले चाहिँ प्राप्त गर्ने सेवा सुविधामा किञ्चित मात्र पनि चाहिँ असर नपरोस् भन्ने उद्देश्यका साथ र त्यो व्यवस्था मिलाउने त्यसलाई चाहिँ व्यवहार हिसाबबाट पनि समाधानको चाहिँ निकास निकाल्नका निम्ति आज हामी चाहिँ यहाँ आएर केही छलफलहरू गऱ्यौँ। प्रतिनिधिहरू हुन्, चाहे न्याम्सका चाहिँ पदाधिकारी हुन्, चाहे स्वास्थ्य सचिव अथवा स्वास्थ्य सेवा विभागका महानिर्देशक, स्वास्थ्य मन्त्रालयका अन्य प्रतिनिधिहरूलाई एउटा चाहिँ एकै ठाउँमा लिएर आएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के चाहिँ भूमिका निर्वाह गर्दैन पर्यो उहाँको चाहिँ मागका सन्दर्भमा, माग पूर्ति गर्ने सन्दर्भमा र त्यो चाहिँ डेडलक जुन चाहिँ आम जनताले चाहिँ सेवा सुविधा प्राप्त नगरिरहेको अहिलेको अवस्था छ त्यो अवस्था फुकाउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ र यसका निम्ति हामी यही कुरा लिएर गएर हामी चाहिँ आज आयोगमा हामी कुराहरू राख्छौँ र आयोगले गरेको चाहिँ निर्णय अनुसार हामी आगामी दिनमा वीर अस्पतालबाट चाहिँ सेवा प्राप्त गर्ने चाहिँ आम जनताले चाहिँ प्राप्त गर्ने सेवालाई छिटोभन्दा छिटो सुचारू गराउनका निम्ति चाहिँ पहल गर्नको निम्ति चाहिँ आयोग सधैँ चाहिँ प्रयासशील छ र अगाडि बढ्ने चाहिँ कुरा लिएर आज हामी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो कार्यालयमा हामी फर्केर हामी त्यहाँबाट चाहिँ कुनै केही विषयहरूका हकमा हामी चाहिँ छलफल गर्नेछौँ। रेजिडेन्ट डाक्टरहरूले उठाएका मागहरूका सन्दर्भमा व्यवस्थापन पक्ष पनि पुरै सकारात्मक भएको भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ र व्यवस्थापन पक्षले आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ कठिनाइहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। उहाँहरूलाई चाहिँ तुरुन्तै चाहिँ ती काम कारबाहीहरू सम्पन्न गर्नुको निम्ति चाहिँ हामी चाहिँ सक्ने अवस्था छैन, बजेट छैन, भिसीको नियुक्ति चाहिँ सरकारले गरिदिनु पर्ने हो। हामीले चाहिँ के गरी चाहिँ हामीले पदाधिकारी नियुक्ति गर्न सक्छौँ, पदाधिकारीहरू चाहिँ नियुक्ति नभइकन कन्भोकेसन कसरी हुनसक्छ, यी कुराहरू चाहिँ हामी एक्लैले र हामी मात्रैले चाहिँ गरेर यो समस्याको समाधान चाहिँ हुने अवस्था छैन भन्ने कुरा उहाँहरूले राख्नुभयो। र रेजिडेन्ट डाक्टरहरूले पनि यो कुराको चाहिँ समस्याको समाधान नभइकन हामी चाहिँ फिर्ता हुँदैनौँ भन्ने हिसाबको चाहिँ कुरा राख्नुभयो र यसलाई चाहिँ मिलाउनको निम्ति यसलाई चाहिँ एउटा चाहिँ वार्ताद्वारा चाहिँ छिटोभन्दा छिटो चाहिँ समस्यालाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेतृत्व लिन्छ र चाहिँ सम्बद्ध पदाधिकारीहरूका बिचमा छिटोभन्दा छिटो चाहिँ वार्ता गरेर यसलाई चाहिँ समस्याको चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरामा आयोगले त्यो चाहिँ महसुस गरेर हामी भनिरहेछ। अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गरिकन नरोकाउनुको निम्ति चाहिँ भूमिका खेल्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग त केमा आशावादी छ भने आजै खुल्नुपर्छ वीर अस्पताल र अहिले खुल्नुपर्छ र आम जनताले चाहिँ सेवा सुविधा प्राप्त गर्नुपर्छ भन्ने चाहिँ आयोगको धारणा छ। अख्तियारले बिहिबार शहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण सम्भार डिभिजन कार्यालयमा कार्यरत लेखाका उपसचिव सुरेश कृष्ण शर्मा, शाखा अधिकृत द्वय रोशन कुमार कठायत र यादव बहादुर तिमल सिन्हालाई रङ्गी हात पक्राउ गरे भने विशेष भौतिक तथा पूर्वाधार विकास आयोजनाका प्रमुख कोमानन्द अधिकारी र इन्जिनियर दीपा श्रेष्ठलाई पनि पक्राउ गरेको छ। 5 जनाको साथबाट अख्तियारले 1,50,000 रुपियाँ बरामद गरेको छ। अख्तियारले भ्रष्टाचार भएको ठाउँमा मात्र होइन, आन्दोलनबाट सेवा नपाएका सेवाग्राहीलाई समेत न्याय दिलाउनका लागि सकारात्मक पहल थालेको छ। अख्तियारले भ्रष्टाचार न्यूनीकरणका लागि थालेको प्रयास सकारात्मक छ।
घटना यो वा त्यो जुनसुकै होस्, गैर कानूनी रूपमा जनतासँग घुस खाने हरेकलाई कारबाही हुनै पर्छ। यसका लागि पछिल्लो समय अख्तियारले देखाएको सक्रियताको प्रशंसा बीच यस प्रकारका न्यूजहरू प्रसारणबाट सरकारी वा गैर सरकारी कुनै पनि अड्डामा घुस लिने दिने वर्जित हौन् भन्ने सन्देश प्रवाहका लागि आजको पावर न्यूज प्रस्तुत भएको हो र यो यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।